हेलो बोलो श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की गुरु जी साथ मंगलदास महाराज की सर्व सुंदर साथ की समस्त भक्त वृंद की प्यारे सुंदर साथ जी सर्वप्रथम उन्हें पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण को चरण शरण पर्दै साथै ब्रह्मलीन स्वाट गुरुजी मंगलदास महाराज को सदैव हृदयमा सम्झना गर्दै साथै यस भवसागरबाट सधैँ मलाई त्यो निज घरको ज्ञान दिलाउनु हुने तारतन दादा गुरुको पनि स्मरण गर्दै चरण कमल पर्दै आजको यस कार्यक्रमलाई अब यहाँबाट सुरु गर्न लागिरहेछु र विशेष यो तिहारको माहौल सबैजनाको मनमा हर्ष खुसीले भरिएको यो तिहार जान लागिरहेको आज एकादशीको यो कार्यक्रम हामीले हाम्रो सञ्चालन समितिको अगुवाईमा यसरी आज यहाँ सम्पन्न गर्न लागिरहेका छौँ र आउनुहोस् सुन्दर साथी हामीले पहिलोपल्ट यसरी सम्पूर्ण हाम्रो जति पनि सम्प्रदायभित्र हाम्रो सुन्दर साथीहरू छन् उहाँहरूलाई निम्तो दिएर सायद तपाईहरूले चिठी पाउनुभयो र निमन्त्रणा पाउनुभयो र सोही अनुरूप आज हामीले यस तिहारको छेकमा यो सानो कार्यक्रम गरिरहेछौँ र तपाईँहरूले यो सानो कार्यक्रमभित्र ठुलो महत्त्वको कुरा पाउनुहुनेछ। आगो सल्झनुलाई सानो झिल्का मात्र चाहिन्छ सुन्दर साथी। त्यस्तै हामीले धेरै वर्षदेखि विलुप्त हुन लागिरहेको हाम्रो गोर्खे जातिभित्रको एउटा महत्त्वपूर्ण कुरा हामीले सधैँ गरिरहेको कुरा आज यहाँ आएर लोप हुन लागिरहेको थियो। तर हाम्रा जगरिला हाम्रो युवाहरूले यसरी सल्लाह गरेर यस कुरालाई हामीले कहिले पनि लोप भएर जानु दिनु हुँदैन, सधैँभरि हामीले जीवित राख्नुपर्छ भन्ने एउटा भनौँ सोच राखेर यो तिहारमा हामीले केही न केही अंश श्री राज्यलाई पनि अर्पण गर्नै नै पर्छ भन्ने एउटा कन्सेप्ट लिएर आजको यो कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ र विशेष आजको कार्यक्रम सुरु गर्नको निम्ति सर्वप्रथम हामी आजको पहिलो खुर्किलोमा यहाँ सिंहासन अगाडि हामीले दीप बत्ती राखेका छौँ र यो दीप प्रज्वलन गर्नको निम्ति हाम्रा वयोवृद्ध सुन्दर साथ आदरणीय सुन्दर साथ श्रीमान पीएस छेत्री अनि हाम्रा आदरणीय काका एसडी मक्तनज्यूलाई केही छ अगाडि आएर यहाँ राखिएको हाम्रो यो दीप प्रज्वलन गरिदिनुहोस् भनी हामी समग्र मण्डलीको तर्फबाट हार्दिक निवेदन टक्राउँदछौँ। आदरणीय पीएस छेत्री अनि आदरणीय काका एसडी मक्तनज्यूलाई बहुकष्ट गरेर यहाँ अगाडि आइदिने हामी निवेदन गर्दछौँ। बोलो श्री प्राणनाथ प्यारे की। र यसरी नै हाम्रा आदरणीय काकाबाट अब हामी गुरुजीको तस्बिरमा माल्यार्पण गर्न लागिरहेका छौँ। बोलो श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की। र आदरणीय हाम्रा बडा काकालाई साधुवाद चढाउन चाहन्छु र हाम्रो यस सानो कार्यक्रम तर ऐतिहासिक कार्यक्रम हुन जारी छ र हामीले भनिहाल्यौँ यस तिहारको माहौललाई उज्यालो बनाउन हामीले तपाईँहरूलाई निम्तो दिएर यसरी आज मन्दिरमा हामीले तपाईँहरूलाई उपस्थित गराएको छौँ र विशेष खैजडी नृत्य जसलाई हामी गोर्खे नृत्य पनि भन्दछौँ र बिचकमानको इतिहासमा हेर्नु हो भने यो गोर्खे नृत्य सायदै हामीले चाल पाउँदा अनि
अनि हामीले सिक्दाखेरि हामीलाई जसले सिकाउनु भयो हाम्रो शिर हामीलाई सधैँ यो भित्र कुन कुरा लुकेको छ हाम्रो कुन इतिहास लुकेको छ अनि यो हाम्रो कस्तो जातीय एउटा पर्व हो भनेर सिकाउनु हुने हाम्रा अग्रज आदरणीय हाम्रा बिबी मिश्रज्यू र उहाँ एउटा विश्वकर्माको त्यो खैँचडी नृत्यको इतिहासमा सधैँ शिखरमा बाँचेको हुन्छ उहाँ सधैँ र सर्वप्रथम उहाँलाई हामी सायद उहाँको एउटा अशुभ कार्यले गर्दाखेरि उहाँलाई हामीले यहाँ अगाडि राख्न सकेनौँ र अगावै हामीले उहाँसित बात गरिसकेका छौँ तर पनि उहाँ एउटा यो इतिहासमा खैँचडी नृत्यको इतिहासमा एकजना शिखर पुरुष हुनुहुन्छ उहाँकै पाइलालाई टेक्दै टेक्दै उहाँकै जुन सोच छ जुन उहाँले सिकाउनु भयो त्यसलाई पहिलाउँदै पुर्याउनलाई हामी आज यहाँ आइपुगेका छौँ र सर्वप्रथम हामी उहाँलाई स्वागत अथवा उहाँलाई मुरी साधुवाद जनाउन चाहन्छौँ किनभने उहाँलाई हामीले चाहेका थियौँ आजको यस माहौलमा धेरै नभए पनि सानो सम्बर्धना गरेर हामी यो कार्यक्रमलाई अगाडि बढाउने तर उहाँको एउटा आफ्नो परिवारभित्र एउटा दुःखद घटना घटेकोले उहाँ अहिले जुठोमा पर्नु भएको कारणले गर्दाखेरि उहाँलाई हामीले त्यो कार्यक्रममा समावेश गर्न सकेनौँ र यो एउटा हामी खेद पनि प्रकट गर्दै र अगाडि अब हाम्रो कार्यक्रमलाई सरसरी लानको निम्ति हामीलाई यो कार्यक्रम अहिले सामाजिक सञ्जाल एकदमै महत्त्वपूर्ण भएको छ र सामाजिक सञ्जालद्वारा देश विदेशमा पुर्याइदिनु हुनको निम्ति हाम्रा आदरणीय रिपोर्टर भाइ राजेश भाइ यहाँ हामी समक्ष हुनुहुन्छ र सर्वप्रथम उहाँलाई हामी स्वागत गर्नको निम्ति हाम्रो एकजना कोही पनि दिदीबहिनीहरूले आएर उहाँलाई माला लाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु यो सम्भाषणको निम्ति स्वागत हेतु म आदरणीय भाइ दुष्यन्त रामदाउज्यूलाई आफ्नो स्वागत सम्भाषण राखिदिनुहोस् भनी हार्दिक निवेदन टक्राउँदछु प्रणाम सच्चिदानन्द गुरुदेव की जय सिंहासनमा विराजमान भाष्यमाजी सबैको हृदय अन्तस्करण रहनुहुने प्राप्त स्मरणीय परमपूजनीय ब्रह्मलिङ्ग श्री 108 मङ्गलदास महाराजजी कमलको स्मरण गर्दै अनि उपस्थित सद्धर्मप्राण सुन्दर साथजी समाजका बुजुर्ग व्यक्तित्व आदरणीय बडा हजुर बिबी मिश्रज्यू एवं रीतिले समाजका वरिष्ठ सुन्दर शाह आदरणीय बडा हजुर पीएस छेत्रीज्यू आदरणीय आगु एसडी मोक्तान आदरणीय काका पीएस पाण्डेज्यू आदरणीय दाजु सन्तोष सुब्रुङज्यू ग्रीन हिल एकाडेमीका हाम्रा समाजका आदरणीय प्रिन्सिपल प्रिय दाजु दिपेन थापा लगायत यस एकादशी पर्वको यस क्षणमा उपस्थित हुनुहुने सद्धर्म सुन्दर साथ सम्पूर्ण चरण कमलमा सर्वप्रथम मेरो करबद्ध प्रेम प्रणाम जनाउँदछु प्रणाम र विशेष आजको यस महत् कार्यक्रम हाम्रो जब दसैँ तिहार विजय दशमी पश्चात जुन शुभ दीपावली र दीपावली हाम्रो 5 दिने तिहार दिवसलाई हामीले पालन गरेर हर्ष उल्लाससहित यो चाड हामीले मनाउँदछौँ र मनाए पश्चात यो जुन एकादशी जुन व्रत आज जुन यहाँ
सम्पन्न भइरहेको छ। यसको ऐतिहासिकतालाई हेर्दा हाम्रो नेपाली गोर्खा समाजमा नेपाली लोक संस्कृतिको आधारमा भन्न पर्दा मलाई यो एकादशीको महत्त्वमा जब म विद्यार्थीकालमा जो व्यक्तित्वहरू आज हुनुहुन्न, जुन लक्ष्मी पूजा दिनदेखि त्यो समयमा धेरै दशक अघि यहाँ मारुनी नृत्य प्रस्तुत गरिन्थ्यो। त्यो जुन लक्ष्मी पूजादेखिको मारुनी सुरु भएपछि यसको समापन एकादशीमा गरिन्थ्यो। त्यो गरिरहेको छ, यो परम्परा यथावत चलिरहेको छ। र हाम्रो पूर्व आदरणीय दाजु सागर खवासज्यूले गोर्खे खैजडी नृत्य सम्बन्धमा धेरै थोर बताइसक्नु भएको छ। यो नेपाली लोक संस्कृतिको एउटा यो गोर्खे खैजडी नृत्य यो धार्मिकता जोडेको, धार्मिक विशेषता बोकेको यो खैजडी नृत्य आजसम्म हामीसित भक्तिकी भएर बाँचिरहेको छ। यो हाम्रो एउटा गर्व हो। र यो गोर्खे खैजडी नृत्यको जुन विशेषता जो हामीले अहिलेको यो पिँढीलाई दिनु, यो जुन धार्मिकता सँगसँगै यसको धेरै एउटा बाटा छ। जतिखेर परापूर्व कालमा यो गोर्खे खैजडी नृत्यले जुन वर्षभरिको शुभ फलदायक कार्यहरू, धर्मसँग सम्बन्धित श्री रामचन्द्रको, श्री कृष्णको, नौ दुर्गा माताको र यो विभिन्न हाम्रो देवी देवता 33 कोटी देवी देवताहरूसँग जुन उसको त्यो ऐतिहासिकता यहाँ यो गोर्खे खैजडी नृत्यमा प्रस्तुत गरिएको छ, यो एउटा यो खैजडी नृत्यको विशेषता हो। र यो खैजडी नृत्य पहाड यो जुन हाम्रो दार्जिलिङ भेगमा जति पनि सञ्चालन भइरहेको छ, तथापि आज हाम्रो यो मङ्पु भेलीमा, मङ्पु क्षेत्रमा यहाँनिर यो खैजडी नृत्यको ऐतिहासिक पृष्ठलाई हेर्नु पर्दाखेरि चाहिँ हाम्रो बिबी मिश्र अनि उहाँको जुन सरोवर दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू पहिला उहाँहरूले यो खैजडी नृत्यको क्रम यसरी सञ्चालन गर्दै आउनु भएको र यो जुन सागर दाजुले बताउनु भयो र मङ्पुमा हरेक चाडपर्व, हरेक शोभायात्रा, पहिला जुन मङ्पुको खेल गरिमामय ऐतिहासिक बोकेको जुन खेलकुद समारोह हुन्थ्यो, जुन ब्रिटिस कालमा एउटा तमासा, त्यस कालदेखि नै यो गोर्खे खैजडी नृत्य प्रस्तुत भएर आइरहेको र सँगसँगै त्यसका मङ्पुदेखि पनि बाहिर विभिन्न क्षेत्रहरूतिर पनि यो खैजडी नृत्यहरू जुन सञ्चालन गर्दै गरेको र यो आजको यो विशेष पर्वमा हामीले यो गोर्खे खैजडी नृत्यलाई पुनः प्रस्तुत, यसलाई जीवित राख्ने, संरक्षण गर्ने जुन जमरको आदरणीय पुष्पलाल दाजु, यहाँ सागर खवास, हाम्रो पूर्वजहरू जतिलाई लिएर फेरि हामी यसलाई एउटा टेवा दिउँ र आउने पिँढीलाई पनि हामी यसलाई दिशाबोध गरौँ भन्ने यसको महत् उद्देश्य बोकेर यहाँ आज हामी यहाँ यो गोर्खे खैजडी नृत्यलाई यहाँ पुनः प्रस्तुत गरिरहेका छौँ। र यसको निम्ति हामी सर्वप्रथम आदरणीय बडा हजुर बिबी मिश्रज्यूलाई हामी ससम्मान, उहाँको अहिले पारिवारिक एउटा दुःखद कारणले गर्दा जुन आजको कार्यक्रममा उहाँ पुनः सहभागिता राम्रो भएन, तथापि उहाँलाई हामी सम्मान गर्दै, उहाँको जुन योगदानलाई कदर गर्दै अब यो कार्यक्रम हामी यहाँ अघि बढाउन लागिरहेको छौँ र सम्पूर्ण तपाईँहरू यो जुन मङ्पु न्युजलाई हेरेर बसिरहनुहुने, घरमै बसिरहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि हामी श्रीकृष्ण प्राणनामी मन्दिर रङ्गी विभागको तर्फबाट स्वागत, अभिवादन, शुभकामना व्यक्त गर्दै हजुर सबैको आउँदो दिनहरू मङ्गलमय बितोस् र श्रीराजी परमात्माले सबैलाई सुस्वस्थ राख्नु भन्ने सद्भावनाको साथ यो स्वागत सम्भाषण यही अन्त गर्दछु। सच्चिदानन्द गुरुदेव की जय। आज हामी केको निम्ति भेला भएको छौँ, तपाईँले सम्पूर्ण औचित्य थाहा पाइसक्नु भएको छ र आउनुहोस् अब केही क्षण आजको यो एकादशी पर्वलाई रमाइलो गरौँ, तिहार मनाउँ।
आज तिहारको यो अन्तिम यो क्षणमा हामी जुन हाम्रो एउटा लक्ष्य छ परमधामको अनि त्यो लक्ष्यलाई कहिले पनि नबिर्सौँ अनि तिहारको रमाइलो पनि हामी सँगै गर्दै श्री राज्यलाई पनि हामीले के अर्पण गरौँ भन्दै अगाडिको कार्यक्रम अब गुरु वन्दना हाम्रा भाइजुराज सङ्घ साथै हाम्रा उज्जवल गायिका हामीले पाएका छौँ नानी गरिमालाई एउटा गुरु वन्दना प्रस्तुत गरिदिने म यहाँबाट अनुरोध गर्दछु साथै त्यस पछाडि हामी छोटो रूपमा प्रार्थना पुष्पाञ्जली गर्नेछौँ अनि अगाडिको कार्यक्रम हामी बढाएर जानेछौँ। सच्चिदानंद गुरुदेव की गुरुदेव हजूर को चरना का ले भवसागरा पतर न सकूं गुरुदेव हजूर चरना का ले भवसागरा पतर न सकूं जगत भयो तब भूल भयो अब जीवन सुधारो पाऊ बड़ो जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाऊ बड़ो गुरुदेव हजूर को चरना का ले भवसागरा पतर न सकूं भवसागरा पतर न सकूं शीश भये कति ऊंचा हुदा हूँ नीच भये मेरो धैर्य बसी शीश भये कति ऊंचा हुदा हूँ नीच भये मेरो धैर्य बसी सब सामग्री जब ज्ञान दियो अब पूर्ण गाना साथ गति गति भारत मेरो श्रुत हृदय दे आरती हर दमने जगरू जति भारत मेरो श्रुत हृदय दे आरती हर दमने जगरू गुरुदेव हजूर को चरना का ले भवसागरा पतर न सकूं कर्म करी जगा कर्म बुझे ना धर्म जियो तब कर्ण जीवने
तिम्रो चरण लाइदै
श्रीराजको आराधना गर्दै गर्दै प्रार्थना गर्दै गर्दै हामी आजको यस खुसियाली पर्वमा अघि बढिरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन अब हामी बाइजोराज सङ्घका हाम्रा दिदीबहिनीहरू जो जातीय पोसाकमा अगुवाई सुसज्जित भएका छन् र उहाँहरूबाट हामी एउटा रमाइलो रावण नृत्य हामी अवलोकन गर्नेछौँ र विशेष यो रावण नृत्य जुन छ त्यो हाम्रो 3वटा धाम जुन छ जसमध्ये पन्नाको धाममा जनेऊ पूर्णिमामा रास पूर्णिमामा हामी साह्रै रमाइलोसँग मनाउने गर्छौँ र यो एउटा नृत्य श्रीराजसँगको सामिप्यमा पनि हामीले यसरी नृत्य गरेका हुन्छौँ र आउनुहोस् सुन्दर साथी हाम्रा दिदीबहिनीहरू सुसज्जित छन् र उहाँहरूको अब हामी रावण नृत्यको रमाइलो लिनेछौँ। सद्गुरु महाराज की काननाथ प्यारे की बैजू महारानी की मारद छत्रसाल जी की कीनापुरी धाम की मंगल धाम की गुरुजी स्वाट दास महाराज की समस्त गांव निवासी की समस्त भक्त वृंद की परम आदरणीय भक्त समुदाय सुन्दर साथी हजुरलाई यो दीपावलीको रमाइलो चाडको अन्तिम दिन हामी एकादशीको यस पर्वमा उपस्थित भएका छौँ। यसर्थ यो महाराजको हाम्रा परम पूज्य गुरुजी 108 मानदासजीले जहिले पनि प्रेम सेवा बाले प्रगट किनी भनेर गाउनुहुन्थ्यो। यही चौपाईलाई म लामो छ यो चौपाई तर 5 चौपाईलाई मात्रै म यहाँनिर पठन गर्नेछु गायन गर्नेछु। यसर्थ हजुरले यहाँबाट म गाउनेछु हजुरले पनि अलिअलि साथ दिनुहुनेछ भने म यहाँबाट सादा निवेदन गराउँदछु। बोल श्री प्राणनाथ प्यारे की सच्चिदानंद गुरुदेव की प्रेम सेवा बलि प्रगट कीनी प्रेम सेवा बलि प्रगट कीनी गज सनी आवाज मन गज सनी आवाज वचन विचारिणी जो वचन विचारी जो कहीं
जननी आवाज रे पलक जननी आवाज रे श्री अमरतना साध समा श्री अमरतना साध समाल मुत पहुँचू लागिनी पाए बला मुत पहुँचू लागिनी पाए तेरे मनोरथ कीता अपने तेरे मनोरथ कीता अपने ते पुरना एनी मेरे भाई रे बल ते पुरना एनी मेरे प्रेमा सेवा बले प्रकट की प्रेमा सेवा बले प्रकट की जय जननी आवाज रे पलक जननी ब्रजमाती आपन पातरी ब्रजमाती आपन पातरी पिता संकलि महेशनि हारे मन पिता मंगलि महेशनि हारे काम करा साथी खानो काम करा साथी खानो वन किन नव धयुने हारे बला वन किन नव धयुने हारे प्रेम सेवा बले प्रकट की प्रेम सेवा बले प्रकट की जय जननी आवाज रे पलक जननी दीपी तेरे सिनकार जो करता दीपी तेरे सिनकार जो करता मना उल्लास जताए रे भला मना उल्लास जताए रे मनन मनोरथ पूर्ण करता मनन मनोरथ पूर्ण करता रंग भर दे भाई रे भला रंग भर दे भाई रे प्रेम सेवा बलि प्रकट की प्रेम सेवा बलि प्रकट की जय जननी आवाज रे पलक जननी उठता बेसता रामाता बलो उठता बेसता रामाता बलो सीता के आला गुण आए आला सीता के आला गुण आए प्यारी बना पातारा बने प्यारे बना पातारा तापन प्यारे बिना पर सो आए वाला प्यारे बिना पर सो आए प्रेमा सेवा बले प्रकट की प्रेमा सेवा बले प्रकट की जननी आवाज रे पलक जननी आवाज रे जननी आवाज रे पलक जननी आवाज रे पलक जननी आवाज रे पलक जननी आवाज रे बोलो श्री कान्हा प्यारे की आनंद देव की आशी आनंद की र हामीले आजको यस कार्यक्रम जुन महत्त्वपूर्ण कार्यक्रम जुन खैँजडी नृत्य जसलाई गोर्खे नृत्य पनि भनिन्छ। अब हामीसँग धेरै कार्यक्रम छैन र हामी केही क्षण
रमाइलो गर्न उत्सव मनाउन आज हामी यहाँ भेला भएका छौँ र अब हामी जुन हामीले पर्खिरहेको हाम्रो ऐतिहासिक जातीय यो जुन पर्व छ यसमा हाम्रो खैँजडी नृत्य लोप हुन लागेको थियो यसलाई बचाउन यसलाई जगेरा गर्न हामी युवाहरूले कोसिस गरिरहेका छौँ र यसलाई हजुरहरूले अवश्य नै मन पराइदिनु हुनेछ भन्ने हामी अबै यहाँबाट आशा साचेका छौँ र विशेष यो खैँजडी नृत्य प्रस्तुत गर्ने हाम्रो टोलीका सर्वप्रथम म यहाँ कलाकारहरूको नाम यहाँबाट म भन्न गइरहेको छु र उहाँहरूले अघि आएर आफ्नो परिचय पनि दिनुहुनेछ र सर्वप्रथम हाम्रो यस खैँजडी नृत्य हामीले 2-3 दिनको एउटा प्र्याक्टिस भनौँ केही छोटो रूपमा हामीले यो नृत्यलाई रेसल गरेका थियौँ र यसको हामीले तयारी पनि गरेका छैनौँ र जे भए पनि हामीले हाम्रो यो खैँजडी नृत्य जुन हाम्रो धर्मसँग सम्बन्धित छ यसलाई हामीले छोड्नु हुँदैन भन्दै म हाम्रो आजको खैँजडी नृत्य कलाकार टोलीका हाम्रा कलाकारहरू क्रमैले हाम्रा आदरणीय हाम्रा बाबा श्रीमान सन्तोष गुरुङज्यू उहाँलाई अगाडि आएर उभिने म अनुरोध गर्दछु। यसरी नै हाम्रा टोलीका श्रीमान सुरेश सुब्बाज्यू साथै हाम्रा अनिल थापा हाम्रा आदरणीय दाई विनय गुरुङज्यू हाम्रा साथी रवि गुरुङज्यू हाम्रा भाइ गणेश छेत्रीज्यू हाम्रा आदरणीय यस सञ्चालन समितिका सचिव आदरणीय दाई पुष्पलाल छेत्री हाम्रा आदरणीय भाइ दुष्यन्त रामदामुज्यू तिहारमा सयपत्रीको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हामी कलाकारहरूलाई सर्वप्रथम सयपत्रीको माला लगाएर हामी स्वागत गर्न चाहन्छौँ र हाम्रा बाइचुरा सङ्घका दिदीबहिनीहरूले के छ र माला लगाइदिनु हुनेछ र त्योभन्दा पहिला हामी आज तिहारको माहौलमा छौँ र यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ यो जुन एउटा तिहारमा दान दिने प्रथा छ र यसमा हामी सर्वप्रथम हाम्रा आदरणीय फुपू श्रीमती विभा मिश्रज्यूले यो जुन दानको एउटा जुन चलन छ हाम्रो सधैँ दिने र उहाँको करकमलबाट यो सर्वप्रथम दियो प्रचलन भइरहेको छ। त्यस पश्चात हामी हाम्रा कलाकारहरूलाई हामी फुलमालाले स्वागत गरिरहेछौँ। स्वागत गरिरहेका छन् हाम्रा बाइजुराजका दिदीबहिनीहरूले। अब रविका त्यो लस्करी बस्छ भनेर फोटो खिच्नु
सम्पूर्ण कलाकारहरूलाई उहाँले खदा लगाएर स्वागत गरिरहेका छन् र हजुरहरूले जोरदार थप्पडी दिएर ती कलाकारहरूको प्रेरणालाई ऊर्जा दिनुहोला। आजसम्म जिउँदो राख्न हाम्रा बिचकमानका वयोवृद्ध हाम्रा आदरणीय बडा श्रीमान बिबी मिश्रज्यू उहाँकै पदचाप हामी पछ्याएर यहाँसम्म आइपुगेका छौँ र उहाँलाई हामी यस इतिहासमा एउटा शिखर पुरुष मैले भनिहालेँ। उहाँले नै हामीलाई यो सिकाउनु भएको। एकपल्ट हामी सम्पूर्ण कलाकार उहाँको चरण जोड्दै उपस्थित धर्मप्राण धर्म शिरोमणि सर्वप्रथम कोटानीपट्टि प्रेम प्रणाम गर्दै गर्दै यहाँ आजको यस दीपावलीको अन्तिम क्षणमा भेला भएका मेरा आत्मीय सुन्दर साथी र विशेष मैले अघि नै तपाईँलाई भनिहालेँ कि मैले जब मलाई ज्ञात भएको थियो 1980देखि 1990 त्यो समयमा यो खैजडी नृत्यले धेरै नै उत्कृष्ट स्थान ओगटेको थियो। यहाँसम्म कि मलाई लाग्छ आदरणीय हजुरबा बिबी मिश्रको अगुवाईमा हामीले आजभन्दा करिबन 15 वर्ष अगाडि यो खैजडी नृत्यले पुरस्कारहरू पनि हामीले उपलब्ध रूपमा ल्याउन सकेको थियौँ र 90को दशकदेखि यो खैजडी नृत्य प्राय विलुप्त हुँदै गइरहेको महसुस हुन गयो। यसले गर्दा मैले भनौँ भाइहरूसँग सल्लाह गरेँ, बुजुर्गहरूसँग सल्लाह गरेँ, त्यसकै मुताबिक नै भनौँ भाइहरूले मलाई उचित सल्लाह सुझाव दिएको हुनाले गर्दा आज यो खैजडी नृत्य हजुरको समक्षमा प्रस्तुत गर्न लागिरहेको छौँ र म अग्रजलाई सर्वप्रथम क्षमा माग्न चाहन्छु। यो मेरो यो हाम्रो प्रथम खुर्किलो हो। यसमा लचप्रे गल्तीहरू छ पनि होला भनेर मैले महसुस गरिरहेको छु। त्यसकारण तपाईँले मलाई यो गल्तीलाई हजुरले पनि स्वीकार गरिदिनुहुन्छ भने म पूर्ण आशा राख्दै सर्वप्रथम आरतीद्वारा यो खैजडी नृत्य प्रस्तुत हुन गइरहेको छ। प्रणाम।
त्यो सबैले बताउँदै जानुभयो। राजा परीक्षितले प्रश्न गर्दै जानुभयो, मेरो परमात्मा यमराज माता लक्ष्मीको कसरी मिलन हुन गयो, भगवानको कसरी उद्धार भाव भयो भनिकन सोधेपछि प्रभु अनि माता लक्ष्मीले भगवानलाई पाताल मागेर कसरी ल्याउनु भयो राजा भनेपछि हजुर अनि बलि राजा अनि रावणको पालामा के गर्ने भने जब फाँसी दिने बेलामा इच्छा लागेको कुरा माग्न पाउने। त्यसै गरी भगवानले राजा बलिलाई भन्नुभयो, हे महाराज तिमी पतनमा जानु पर्यो, तिम्रो इच्छा लागेको वरदान दिन्छु भने सकेपछि राजा बलिले दुई हात जोडेर नारायण मागो, नत्र भने यो संसार राज्य छोडेर पातालमा जानु पाइन्छ कि? के वरदान माग्छस् प्रभु? यो संसार राज्य छोडेर म पातालमा जानु पर्यो भनिकन भगवान वरदान मागिसकेपछि अनि यसो भगवानलाई पनि फसाउनु पर्यो भनेर राजा बलिले विचार गरेछ। हजुर हे महाराज तिमी कठोर भक्त रहेछौ, अब पातालमा जानु पनि तिमी तयार भयो, तिमीले मागेको कुरा पाउँछ भनिसकेपछि राजा बलिले के भन्छ भने परमात्मा भगवान हजुर त्यसो भए म हजुरले खटाएको ठाउँमा जान्छु, तर हजुरलाई भित्र बाहिर गर्दा दर्शन गर्न पाऊ, यति भयो पुग्यो भनिकन बलिले वरदान मागिसकेपछि परमात्मा भगवान विष्णुले विचार गर्नुभयो, यसले फसायो भनेर। हजुर नारायण दिए वरदान त्यतिखेर दिए वरदान राजाबली अत्यन्तै खुसी हुँदै पातालको बाटो सवारी भयो। भगवान पनि साथसाथै जानुभयो। कहिले जानुभयो भन्दा यो असारको एकादशीमा बलि महाराजको पनि सवारी भयो। भगवान पनि बलिको द्वारमा ढोका पाले बस्छु भनिकन साथसाथै सवारी भयो। यता बलि सुनसान भयो। माता लक्ष्मीलाई थाहा भयो के भयो, भगवान कहाँ जाने भयो भन्दा त बलिले बाजा बन्धन गरेर ढोकामा पाले राखेको अब वैकुण्ठ सुनसान भयो भनिकन अब माता लक्ष्मीले पनि आफ्नो रूप झुकाएर कुप्री बाउनी भएर माता लक्ष्मी पनि पतालमा नारायण भयो सवारी ए हरर भयो सवारी भयो सवारी हरे राम भयो सवारी लक्ष्मी माताको सवारी कहाँ भयो? पतालमा। भगवान त बलिको द्वारपाल बस्नुभयो। बाजा हारेको हुनाले माता जानुभयो बाहुनीको रूप पहिला महाराज भनेर बलिसँग वार्ता भई बजे कहाँ कि जानुभयो? म टाढादेखि भाइ म एक्लो नारी, न मेरो माइती मावली, जग्गा जमिन केही पनि छैन, म बिहार भए घुम्दै हजुरको द्वारमा आइपुगे महाराज, मलाई शरण दिनुहोस् भनेर लक्ष्मीले बिन्ती गरिसकेपछि राजा बलिको मन पनि भगिहाल्छ। ल भन्नुहोस् केही धन्दाहरू सघाउनुहोस् भने बलिले बस्दै गर्छु भने राजा यसै गरी यो रस्सी बाँध्ने पुण्य आउँछ नि, रस्सी बाँध्ने। हजुर केही बेला मेरो पनि माइती छैन, म पीडित छु, हजुरलाई यो धर्मको भाइ बनाउन पाए हुन्थ्यो भनेर माता लक्ष्मीले बिन्ती गरिसकेपछि बलि महाराजले मन्जुर गरे अनि माता लक्ष्मीले पनि पाखुरामा रस्सी बाँधिदिनु भयो।
अब रस्सी नबालिकन तिहारमा भाइटिका लाउन नहुने परम्परा यो हो। हजुर जब कसैले भाइ पुज्नु छ भने पाखुरामा रस्सी बाँध्नु पर्ने पहिला भदौमा। अनि त्यसै गरी तिहार आएछ, सप्तरङ्गी टिकाले सम्पूर्ण पूजा गरेर माता लक्ष्मीले राताभरिलाई नारायण पूजा गर्नु नमो पूजा गर्नु लगाएर बलि महाराजलाई भाइको रूपमा पुज्नुभयो। अब हजुरलाई बलि अत्यन्तै खुसी भए, प्रफुल्ल भए। हजुरले ठुलो सत्कार गर्नुभयो, हजुरले ठुलो सेवा गर्नुभयो। नारायण हजुरलाई के दक्षिणा दियो? नारायण के दियो दक्षिणा? मैले पनि के दिउ दक्षिणा हजुरलाई दक्षिणा के दियो भनेपछि लक्ष्मीले आफ्नो मुहार छोपेर महाराज हजुर मैले मागेको कुरा पाउँछ र भन्नुभयो। लक्ष्मी माताले यत्रो सेवा गर्नुभयो। हजुरले जो इच्छा छ म दिन्छु भनेपछि महाराज म धेरै टाढो बाटो जानुपर्छ, जङ्गलको बाटो एक्लै छु, सारा जीव जन्तुहरूको डर हुँदो रहेछ। साथीको रूपमा हजुरले यो ढोकामा बसेको बाहुनलाई साथी पठाइदिनु भए हुन्थ्यो नि भनेर माता लक्ष्मीले नारायण मागिन् वरदान हे त्यतिखेर मागिन् वरदान वर्धन मागेपछि बलि त प्रसन्न भए। ए हो यी त लक्ष्मी माता पो रहेछ। मलाई छलेर भगवानलाई लिन आए कि बाचा हार्नु छैन, ल ल लानुहोस् भनिकन भगवानलाई माता लक्ष्मीको साथमा पठाइदिनु भयो। कहिले भन्दा वैकुण्ठ चतुर्दशीको दिन। वैकुण्ठ चतुर्दशी किन भन्यो भन्दा माता लक्ष्मीले भगवानलाई वैकुण्ठ लगेको हुँदा वैकुण्ठ चतुर्दशी भन्ने रह्यो। ए हो त्यसै चतुर्दशीको दिन माता लक्ष्मीले भगवान विष्णुलाई भन्छ भनेर यता वैकुण्ठतिर नारायण भयो सवारी ए हर भयो वैकुण्ठको बाटो प्रस्थान गर्नुभयो। बडो आनन्दले रहनुभयो। यो कथा हजुरलाई बताइयो। यो भगवानको कथा र लीला भनौँ भने राजा नारायण लीला अपारको ए हेरा हेरा लीला
भनेका थिएन। सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण बताइदिनु त्यतिखेर बताइदिनु सूर्यले सारा नाम गरेको क्षेत्रमा 8000 ऋषि नाम गरेको सूत्र नाममा पौराणीले यही कथा बताउनु भयो। यसरी भगवानको लीला पार अपार छ भन्दै म यो भनिरहेको कथालाई यही बन्द गर्दै अनि आउने 2022 सालको नारायण शुभकामना ए हाम्रो पनि शुभकामना हाम्रो युवाहरूको पहिलो कोसिस पहिलो प्रस्तुति सायद आशा छ तपाईँहरूले मन पराइदिनु भयो र लगातार रूपमा हामी यसलाई अगाडि लाने कोसिसमा छौँ र यी जति पनि कलाकारहरूले नृत्य गरे र उहाँहरूलाई आगामी दिनमा पनि यसरी नै ऊर्जा दिन तपाईँहरू सम्पूर्णले एकपल्ट जोरदार थपडी मार्दै र विशेष गरी हाम्रो दाई पुष्पलाल हाम्रो सञ्चालन समितिका सचिव महोदय उहाँले भरपूर्ण यो प्रयासमा आज यो कार्यक्रम सफल हुन गयो र आउनुहोस् यो खैचडी जति हामीले सक्यौँ। साथसाथै हाम्रा सचिव महोदयले तपाईँहरू सम्पूर्णलाई चिठीद्वारा अगाडि भनिसकेको छ र यो तिहारको माहौलमा हामीले श्रीराजीलाई केही अर्पण गर्नेछौँ र यहाँ अगाडि नाम राखेको छ। हजुरहरूले आफ्नो आफ्नो तर्फबाट तपाईँहरूले पनि केही सहयोग यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि हामी आशिष दिएर आजको कार्यक्रमको समापन गर्नेछौँ।
Bye.
हरैको सारा पर्व खुसी खुसी रमना खुसी खुसी रमना प्यारे की जय आहाय झिलमिल झिलमिल ये खोला को झिलमिल जलसी रे बाती को झिलमिल जलसी रे बाती को झिलमिल जलसी रे परवा जलसी रे माना में आयो जलसी रे जलसी रे जलसी रे मात्रा होइना जलसी रे जलसी रे जलसी रे जलसी रे यहाँ मात्रै होइन एक साथै कौती एक घुम्नै पर्छ एक डुल्नै पो पर्छ सुन्दर साथको सधैँभरि प्रेम एकता सद्भावनाहरू रहिमा रहून् पानीमा रहून् जलसी रे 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 Ramayo
कृष्ण कन्हैया लाल की श्री कान्हा प्यारे की आरती हामी उतार्नेछौँ। सोभन्दा पहिला म सम्पूर्ण आजका जति पनि उपस्थित हाम्रा सुन्दर साथीहरू भक्तजनहरू हुनुहुन्छ र सम्पूर्णलाई म यहाँबाट एक मुष्टमा धन्यवाद दिन लागिरहेको छु। र विशेष आज हामीलाई यस जुन गोर्खे नृत्यको जुन एउटा भनौँ जगेरा गरेर राख्नुपर्छ भनेर सधैँ हामीलाई ऊर्जा दिनुहुने हाम्रो आदरणीय बडा बिबी मिश्रज्यू, उहाँलाई हामी सम्पूर्ण मण्डलीको पक्षमा साधुवाद जनाउँदछौँ। साथै यसरी नै हाम्रो यस महत कार्यक्रमलाई यो बिचकमानको जुन एउटा गोर्खे नृत्यको इतिहास छ यसलाई सामाजिक सञ्जालद्वारा सम्पूर्ण विश्वमा पुर्याइदिनु हुने हाम्रा आदरणीय रिपोर्टर भाइ राजेश ज्यूलाई हामी सम्पूर्ण टोलीको तर्फबाट धन्यवाद दिदछु। साथै आजको यस कार्यक्रमलाई सफल बनाउन हेतु हामीलाई आजको यस कार्यक्रममा प्रसादी दिएर हामीलाई सहयोग गर्नुहुने हाम्रा आदरणीय दाइ विनय गुरुङ अनि उहाँका परिवार र उहाँले हामीलाई प्रसादी प्रदान गर्नुभएको छ। उहाँलाई हामी भोरि धन्यवाद चढाउँदछौँ। साथै यस हाम्रो यो जुन रङ्गारङ्गी कार्यक्रम हामीले यहाँ देख्न पायौँ, तर नहेरी आफ्नो हात जलाएर किचनमा खटेर हाम्रा आदरणीय दाइ विक्रम गुरुङज्यू अनि उहाँका सहयोगीहरूले हाम्रो लागि भनेर प्रसादी तयार गरिरहनु भएको छ। उहाँलाई पनि हामी टोलीको पक्षबाट मोरी धन्यवाद साधुवाद चढाउन चाहन्छु। अनि जति पनि आज आएर यहाँ सहभागिता जनाउनु भयो, जसले हामीलाई ऊर्जा प्रदान गर्नुभयो, सम्पूर्ण सुन्दर साथ अनि सम्पूर्ण उपस्थित भक्तवृन्दलाई हामी यो नृत्य टोलीको पक्षमा अनि सम्पूर्ण यो सञ्चालन समितिको पक्षमा अनि सम्पूर्ण यो प्रणामी समाजको पक्षमा मोरी धन्यवाद अनि साधुवाद चढाउन चाहन्छौँ। र आगामी साल पनि हामी यसरी नै आउनुहोस्, हातमा हात लाएर काँधमा काँध लाएर हाम्रो संस्कृतिलाई जगेरा गरेर लैजाउँ भन्दै आजको यो जुन खैँजडी नृत्य यहाँ आएर समापन भएको हजुरहरूलाई म अवगत गराउँदै अब अगाडि हामी श्रीराजीको आरती गर्नेछौँ। तत्पश्चात हामी प्रसादी लिएर हामी बिस्तारै आफ्नो गृहतिर घरतिर प्रस्थान गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। बोलो श्री प्राणनाथ प्यारी की, सच्चिदानंद गुरुदेव की। कंचन थाल श्री चौमुख जीवन दीपक ज्योत प्रकाशी। करतो आरती श्री श्यामल रानी, आनंद गौयासी। युगल स्वरूपा सुंदर सुखदायक श्याम
प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे ब्रह्मशीषी के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजरे सच्चिदानंद परमात्मा बिहार
परम आदरणीय सुन्दर शाहजी हजुरलाई एउटा सूचना के भनेदेखि दिनाङ्क 19 तारिकको दिन मङ्गलधाममा पृथ्वी परिक्रमाको कार्यक्रम मेला पर्न गएको छ। यसर्थ मङ्गलधामबाट मलाई अघि भर्खरै मात्र फोन गर्नुभएको थियो हाम्रो पुजारी गगन मिश्रज्यूले कि भए भरसक्दो सबैजना सुन्दर साथी 19 तारिकको पृथ्वी परिक्रमामा सहभागिता दिने हजुर सम्पूर्णलाई निमन्त्रणा न्यौता छ भनेर प्रणाम छ भनेर भनिदिनु भएको छ। प्रणाम गुरुजीबाट। यसर्थ हजुरहरू यहाँनिर पनि मेला छ तर 4 जनाको हजुरहरू जतिजना जानु सक्नुहुन्छ यसपालि पृथ्वी परिक्रमामा कतिजना जानु भएको छैन हजुरहरूले गएर महसुस गर्नुहोस् पृथ्वी परिक्रमा कस्तो प्रकारको हुन्छ। एउटा एक प्रकारको आनन्द आउँछ। मैले अघि धन्यवाद दिँदाखेरि एकजना महानुभावको नाम भुल्न गएछु, छुट्न गएछ र उहाँको हुन्छ भने हामीलाई सधैँ यसरी कार्यक्रम गर्दाखेरि सधैँ यो ध्वनि प्रसारण तयारी गरेर राखिदिनु हुने हाम्रा आदरणीय दाइ लकुमार थापाज्यू, उहाँलाई पनि हामी आजको यस देउसी टोलीबाट हामी उहाँलाई भरिभरि धन्यवाद चढाउँदै अनि अन्तमा हामीलाई यसरी यो सामाजिक सञ्जालद्वारा हाम्रो यो कार्यक्रमलाई यतातता फैलाएर हामीलाई सहयोग गरिदिनु हुने हाम्रा राजेश भाइलाई हामी हाम्रो टोलीबाट हामी उहाँलाई यस्तै कार्यक्रमहरू अगाडि जाँदै गरेर लानुहोस्। सधैँ उहाँलाई श्रीराजीले सद्बुद्धि दियोस् भन्दै हाम्रो यो नृत्य टोलीबाट हामी सानो एउटा भेट चढाउन लागिरहेछौँ र यो विशेष हामीले जो जति बेला यो तयारी गर्दैथ्यौँ हामी युवाहरूले कोसिस गर्दैथ्यौँ त्यति बेला हाम्रै जमातभित्रकै एकजना युवा भाइ गणेश छेत्री जसले हामी यसो गरौँ हामीले योलाई बचाउनु हो भने हामीले चारैतिर फैलाउनु पर्छ यो कुरालाई र हामी यसो गरौँ। अहिले त अब सामाजिक सञ्जाल एकदमै आवश्यक कुरा हो र यसलाई ल्याएर हामीले एउटा सबैलाई यो हाम्रो हामीले जगेरा गरेका छौँ भन्ने सन्देश दिउँ भनेर उहाँले एउटा हामीले रिपोर्टर ल्याउँ, मङ्पु न्युज ल्याउँ र यसको जे जति पर्छ मेरो गोजीबाट म दिन्छु भनेर उहाँले वचन पनि दिनुभएको थियो र भाइ गणेशलाई पनि म यस्तो सत् कार्य गर्दै अघि जानुमा श्रीराजीले सधैँ उहाँको यस्तै सोच विचार रहोस् भनेर उहाँलाई पनि हामी साधुवाद चढाउँदै र हामी यो भेट भाइ दुष्यन्त अनि हाम्रा गणेश छेत्रीज्यू र दुईजनालाई म यो सानो हाम्रो टोलीबाट हामी हाम्रो आजका रिपोर्टर भाइलाई सानो भेट चढाउन लागिरहेछौँ र हाम्रा दुई कलाकार गणेश छेत्री अनि दुष्यन्त रामुदाबुज्यू उहाँलाई हाम्रो रिपोर्टरज्यूलाई यो भेट प्रदान गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। यहाँ आएर सकिएको पनि म घोषणा गरिरहेको छु। बोलो श्री प्राणनाथ प्यारे गीत गाउनुहोस्। अब हामी सामूहिक जप गरौँ।